पढेर सुनाउनेछौँ। उहाँलाई हामी किन सम्मान गर्दैछौँ भनेर। मिडिया एडभोकेसी फोरम नेपाल श्री वरिष्ठ पत्रकार सन्तराम बिडारीज्यू, केन्द्रीय सदस्य नेपाल पत्रकार महासंघ। तपाईले पत्रकारिताको यात्रामा विभिन्न आरोह अवरोहका बीच अनवरत रूपमा आम सञ्चार माध्यमको मूल्य र मान्यतालाई आत्मसात गरेर पत्रकारिताको मर्मलाई शिरोधार्य गर्दै सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गरी राष्ट्र, राष्ट्रियता, शान्ति, समृद्धि, मानवाधिकार, लोकतन्त्र, जनाधिकार र जनजीविकाका सवालको पक्षमा इमानदार, कर्तव्यनिष्ठ र उत्तरदायित्वबोध सहित पेशागत मर्यादा र सामाजिक प्रतिष्ठा कायम गरी भैरवी पत्रकारिता मार्फत सामाजिक सरकारका मुद्दामा विशेष गरी सीमान्तकृत, उत्पीडित, उपेक्षित वर्ग, अल्पसंख्यक धार्मिक समुदायको हक, हित र अधिकार तथा आवाज बिन्दुको आवाजलाई निरन्तर उठान गर्दै देश र समाजको सेवा गर्नुभएकोले तपाईको कार्यकौशल र महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यस मिडिया एडभोकेसी फोरम नेपालद्वारा यो कदर पत्र प्रदान गरिएको छ। पत्रकारिताको विश्वव्यापी मूल्य, मान्यता र आदर्शलाई आत्मसात गरी प्रेस स्वतन्त्रताको पक्षमा निरन्तर क्रियाशील हुने विश्वाससहित आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोग, सहकार्य र सुमधुर सम्बन्धको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। विद्रोह अधिकारी माफ नेपाल अध्यक्ष कुमार सिंह विष्ट, पत्रकार कार्यक्रम संयोजक केशव दुइटेल, अध्यक्ष नेपाल प्रेस सोसाइटी निरोज तलाङ्गे, माफ नेपाल महासचिव। म उहाँलाई अगाडि आइकन हाम्रो सम्मान पत्र, कदर पत्र प्रदान गरिदिनुको लागि म आदरणीय नेपाल प्रेस सोसाइटीका अध्यक्ष केशव दुइटेल सर अनि माफ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय सर विद्रोह अधिकारीज्यूलाई म अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। म हामी सबैजना उठेर उहाँको सम्मानमा हामी जोरदार ताली बजाउनेछौँ। हाम्रो माननीय स्वास्थ्य मन्त्री विनोद खतिवडाज्यूको प्रेस सल्लाहकार पनि हुनुहुन्छ, सँगसँगै केन्द्रीय सदस्य पत्रकार महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु र उहाँको कदर हामी मिडिया एडभोकेसी फोरम र नेपाल प्रेस सोसाइटीले उहाँको सम्मानार्थमा हार्दिक धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहण गरिदिनुको लागि म हाम्रो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हरिराम भेटवाल, जो चाहिँ नेपाल पत्रकार महासङ्घ नुवाकोट शाखाका कार्य समिति सदस्य पनि हुनुहुन्छ, सँगसँगै समाजवादी प्रेस सङ्गठनको जिल्ला समिति सदस्य पनि हुनुहुन्छ। म उहाँलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी अर्को सम्मानलाई पनि हामी जोड्न चाहन्छौँ। हाम्रो माझमा आङ्काजी शेर्पा, जो चाहिँ लामो समयदेखि जनजाति आन्दोलनका एक अथक योद्धा पनि हुनुहुन्छ। म उहाँको सम्मानमा सबैजना खडा भइदिनु, एकछिनपछि खडा भएर उहाँको सम्मान, उहाँको कदर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म आङ्काजी शेर्पा, श्री आङ्काजी शेर्पाज्यू, जनजाति अभियन्ता, नेपालको जनजाति आन्दोलनका एक अथक योद्धा, जातीय संस्कृति र पहिचान, समावेशी प्रतिनिधित्व सहितको समान पहुँचको स्थापनाको आन्दोलनमा अहोरात्र लाग्ने तपाईँले जातीय, वर्गीय विभेद एवं उत्पीडनका विरुद्धमा उत्पीडनमा परेकाहरूको हक, हित, अधिकार र मुक्तिका लागि सङ्घर्षशील गर्दै रहँदै सामाजिक सरकारका मुद्दामा विशेष गरी पिछडिएका र पछाडि पारिएका जाति, समुदाय, सीमान्तकृत, उत्पीडित, उपेक्षित वर्ग, अल्पसंख्यक धार्मिक समुदायको हक, हित र अधिकारको आवाजलाई निरन्तर उठान गर्दै विभेद मुक्त समतामूलक राष्ट्र निर्माणमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यस मिडिया एडभोकेसी फोरमद्वारा यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोग, सहकार्य र सुमधुर सम्बन्धको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
सिग्नेचरमा हाम्रो विद्रोह अधिकारी अध्यक्ष माप नेपाल, कुमार सिंह विष्ट कार्यक्रम संयोजक, केशव लुटेल अध्यक्ष नेपाल प्रेस सोसाइटी र निरोज तोलाङ्गे माप नेपाल महासचिव। म हाम्रो आदरणीय चेत बहादुर खरेल जो विनिप्र सेवाकाई नेपालका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी हाम्रो समाजसेवी आदरणीय दिदी बिमला थापा, त्यस्तै गरी विशेष अतिथि हाम्रो वरिष्ठ गजल गायक आनन्द कार्की सरलाई म तीनजनाको तर्फबाट संयुक्त रूपमा उहाँलाई सम्मान कदर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एक्चुअली फोटो कृपया कोही पनि नगाइदिनु होला। हामीले खानाको व्यवस्था गरेका छौँ। सँगसँगै तपाईँहरूले टी कफीहरू लिन सक्नुहुन्छ, त्यहाँ उपलब्ध छ। धन्यवाद। हाम्रो यो कार्यक्रममा सम्मानित कदर हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव एवं जनता समाजवादी पार्टीका केन्द्रीय सचिवालय सदस्य आदरणीय अङ्काजी शेर्पा सर र यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पत्रकार सन्तराम बिडारी, प्रेस सल्लाहकार मान्य विरोध खतिवडा एवं केन्द्रीय सदस्य नेपाल पत्रकार महासङ्घ, म उहाँलाई मिडिया एडभोकेसी फोरम नेपाल, नेपाल प्रेस सोसाइटीको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो अङ्काजी सर अरू कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले गर्दाखेरि यो विशेष गरी यो मिडिया एडभोकेसी फोरम र नेपाल प्रेस सोसाइटीद्वारा आयोजित शुभकामना आदान प्रदान त्यसमा शुभकामना आदान प्रदान कार्यक्रममा आफ्ना केही भनाइसहित शुभकामना व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोष मित्रलाई, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण मिडिया साथीहरू अनि सम्पूर्ण मित्रहरूमा म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको नाताले मेरा पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय कार्य समितिका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक कुमार राई र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नेपाल र नेपालीहरूको महान राष्ट्रिय, तपाईँहरूले त क्रिसमस मात्र भन्न हुनुहुन्छ, म भन्छु यसलाई क्रिसमस मात्र भन्नुहुन्न भनेर हामीले बडा क्रिसमस भन्नु पऱ्यो। नेपाल र नेपालीहरूको महान राष्ट्रिय बडा चाड क्रिसमस भन्नु पऱ्यो र क्रिसमसको चाहिँ तपाईँहरू सबलाई शुभकामना, मेरी क्रिसमस र जय मसीह भन्न चाहन्छु। मलाई तपाईँले अभिनन्दन सम्मानित गर्नुभयो, धेरै छिटो गर्नुभयो जस्तो लाग्छ। म आफै त क्रिस्चियन त भने यद्यपि क्रिस्चियनहरूको एउटा एक्टिभिस्टको रूपमा क्रिस्चियन धर्मावलम्बीहरूको एक्टिभिस्टको रूपमा मैले काम गरेको छु। जबसम्म क्रिसमस सैनिक खुल्ला मञ्चमा प्रधानमन्त्री राष्ट्रपतिको उपस्थितिमा नेपालका सेना र प्रहरीले तोप पड्काएर सलामी दिने र हर्ष बढाइ गर्ने अवस्था आउँदैन, तबसम्म मैले यो नलाउँदा ठिक हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। र मेरो अभियान यो क्रिसमस अब हामीले बन्द कोठाभित्र मनाइनुहुन्न। Honestly, I request all church, सबै क्रिस्चियन धर्मावलम्बी गुरुहरू, सम्पूर्ण जो क्रिस्चियनसँग सम्बन्धित सङ्घ संस्थाहरू, you should organize a very, very, very big public event on this day. अब यो ब्याङ्क्वेट भित्र, हल भित्र यो कार्यक्रम गरेर the country is not going to recognize it. तपाईँले सुन्नुभएको छ नि, कराउने बच्चालाई नै आमाले पहिलो दुध खुवाउँछ। तपाईँ मस्त निन्द्रामा सुतिरहनुहुन्छ भने त यो चार दिवारीभित्र कराएर सुन्नेवाला छैन। त्यसकारण what I think is, जसरी तमुहरूले, मगरहरूले लोसार हैन अन्य विभिन्न चाडपर्वहरू जुन एउटा पब्लिक फर्ममा मनाउने गर्छन्, त्यस्तै गरेर यो क्रिसमस त मेरो चाहना त के छ भन्दाखेरि I strongly ask the government
कि जुन ठाउँमा दशैंको हैन फुलपातीको दिन हर्ष बढाइ गर्छ, त्यहाँ राष्ट्रपतिको उपस्थिति हुन्छ, राष्ट्र चाडको रूपमा मनाइन्छ हैन, सेनाले जले बन्दुक पड्काइन्छ, तोप पड्काइन्छ। यो पनि नेपालको महान राष्ट्रिय चाड भएको हुनाले त्यो सैनिक खुला मञ्चमा राज्यले नै यसलाई मनाउनु पर्छ भन्ने मैले माग गर्दछु। र त्यो अभियानमा जनता समाजवादी पार्टी हर हमेसा तपाईँको साथमा रहनेछ। र क्रिसमसको दिन यत्रो एउटा जने सभ्यता बोकेको, यत्रो एउटा मुक्तिदाताको हैन उत्सवको यो दिनमा एउटा सार्वजनिक विदा दिनलाई सरकार जुन प्रकारको गजुसाइ गरेको छ, सरकारसँग मेरो विनम्र अनुरोध छ, कमसे कम विश्वभरि चाहिँ व्याप्त पवित्र दिनमा कमसे कम 2 दिन चाहिँ सार्वजनिक विदा दियोस् भन्न पनि म चाहन्छु। हामीले विदा माग्दाखेरि दुईटा कुरा पनि गर्छ। एउटा त सबैको चाहिँ चाडपर्वलाई विदा दिँदाखेरि देशै विदामा बिताइदिने भन्ने प्रश्न चाहिँ गृह मन्त्रालय गर्छ। जब क्रिसमस आयो, अस्ति पनि शिवी घतराजी हाम्रो चाहिँ संस्कृति पर्यटन मन्त्री चाहिँ के अरे आलेसँग निकै घम्सी कुरा गर्दै हुनुहुन्थ्यो। जब हाम्रा चाडपर्व आए अनि गृह मन्त्रालयमा निवेदन दिनुपर्छ, प्रभु हे मन्त्रीज्यू हाम्रो चाडपर्व आयो, 1 दिनको चाहिँ विदा चाहिँ सार्वजनिक विदा घोषणा गर्नु। कस्तो विडम्बना! संविधानले स्वीकार छ यो देश बहुधार्मिक मुलुक। व्यवहारमा अहिले पनि त्यो हिजो हिन्दू अधिराज्य हुँदाको जो व्यवहार छ, सेनाको चलन त्यस्तै छ, कर्मचारी तन्त्रमा त्यस्तै छ, स्कुलमा त्यस्तै छ। अनि धेरै तपाईँ जित्नुभयो भने के गर्यो भन्दाखेरि अब चाहिँ ल त्यसो भएदेखि क्रिसमसको दिन क्रिस्चियन धर्मावलम्बीहरूले बिदा दिने। अनि हामीले पनि मान्यौँ। हिन्दूको चाडपर्वमा म दशैं मान्दिनँ, 15 दिन मैले छुट्टी मनाइदिनु पर्छ। हिन्दू धर्मावलम्बीहरूले जनै फेर्दाखेरि म जनै नलाउने मान्छेले 1 दिन चाहिँ घरमा बिदा बस्दिनु पर्छ भने मेरो आफ्नो मौलिक चाडपर्वको दिन मैले सार्वजनिक विदा किन नपाऊँ? सार्वजनिक विदाको बस तपाईँ हामीले किन गर्नुपर्छ भनेको सार्वजनिक विदा भनेको मतलब that day no state will function. त्यो holidays हो, is holidays for army, is holidays for civil servant, is holiday for the parliament, is holiday for the school, and is holiday for the court. Just imagine, तपाईलाई सम्बन्धित व्यक्तिलाई दिएपछि तपाईको स्कुल के हुन्छ? चलिरहन्छ, कोर्ट चलिराखेको हुन्छ, हस्पिटल चलिराखेको हुन्छ। कल्पना गर्नुहोस्, त्यही क्रिसमसको दिन चाहिँ तपाईको स्कुलको नानीको जाँच भयो भने तपाईँ के गर्नुहुन्छ? बच्चालाई परिवारसँग राखेर क्रिसमस मनाउन दिनुहुन्छ कि जाँच मिस गर्न दिनुहुन्छ? यो उसको अधिकारको कुरा हो। उसलाई कमसे कम आफ्नो चाडपर्व निर्धक्क छ। हामीले सार्वजनिक विदा दिनुको मतलब कि हाम्रो यता चाड मनाइरहँदाखेरि कुनै प्रकारको हामी प्रतिकूल हुने सर्वजलको फैसला पेसिरहेछ के मुद्दा तपाईँ त मुद्दा लड्नु सक्नुहुन्न। जब मुद्दाहरूलाई विभिन्न मुद्दाहरू पेसी चढाइरहेछ, त्यो दिन तपाईँ चाहिँ के भन्छ क्रिसमस मनाउने कि मुद्दा सुन्न जाने। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि सार्वजनिक विदा नै हुनुपर्छ। कुनै पनि हालत त्यो सम्बन्धित समुदायले दिने विधालाई हामीले मान्यता दिनुहुन्न, पहिलो नम्बर 1। दोस्रो, तपाईहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि क्रिस्चियन साथीहरूले पोलिटिकली तपाईँले अहिले पनि बुझ्नु सक्नुभएको छ। विदाउट पोलिटिक्स Christian community in Nepal will not liberate. Without taking the fear, जुन मनमा जुन प्रकारको त्रास अहिले पनि तपाईको जुन मनमा छ, त्यो त्रासबाट मुक्त नभइकन तपाईले मुक्ति प्राप्त गर्न सक्दैन। नेपालको सन्दर्भ politics and fearless Christian। तपाईं एउटा हिन्दू धर्मको कुरा बोकेर
हिँड्ने कमल थापाको कतिवटा मान्य थियो भन्नुहोस् त। अहिले भर्खरै जो नाम रहेछ मित्र चाहिँ पोलिटिक्सको चाहिँ he got 25 elected parliamentarian members and he advocated for the Hindu kingdoms. अनि हामीले मागेको धर्मनिरपेक्षको पुच्छरमा सनातन धर्म जोड्ने पनि को हो? त्यही सब। If a Kamal Thapa can change the constitution with the 25 MPs, imagine you have 35 lakhs Christian community. सबै बालिग मताधिकार छैन, बालबच्चा छ 35 मतलब 15 मात्रै चाहिँ तपाईँ मतदाता छ भने 25,000 मत बराबर एक माननीय आउने हो। क्रिस्चियन धर्मावलम्बी मान्ने 50 जना माननीय यु क्यान इलेक्ट इन द पार्लिमेन्ट। 50 जना माननीय तपाईँले इलेक्ट गर्यो भने कमल थापाको जस्तै स्थिति क्रिस्चियनको हुन सक्छ कि सक्छ। त्यसकारण you should enter into politics. तपाईको भोट चल्ने, तपाईको बाइबल नचल्ने, जय नेपाल तपाईले सिकाउने, अभिनन्दन जय क्रान्तिकारी अभिवादन तपाईले सिकाउने, जय मसीहबाट निकाल्न नआउने त्यस्तो पार्टीलाई तपाईले भोट हालिसक्नु। फिनिस। क्रिस्चियनको लिबरेसन हुन सक्दैन। यो चाहिँ ठोक्पा बेर। त्यसकारण अब कुन पार्टीलाई के हेरेर भोट हाल्ने? मैले पटक पटक तपाईलाई एक्जाम्पल भनिदिएको छु। तपाईँ रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टमा के गर्दा खाना खान जाने, साउजीको अनुहार हेर्न हेर्ने जाने त होइन होला, अथवा साउजीको अनुहार हेर्न जाने त होइन होला। खाना खाँदाखेरि हामी अनौठो ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि तपाईँलाई मनपर्ने खाना कहाँ छ भने त्यो होटलको तपाईँले मेन्यु हेर्ने हो। अब मेन्यु हेर्ने ठाउँमा साउजी अथवा साउजीको अनुहार हेरेर हो कति ह्यान्डसम साउजी, ओहो कति ब्युटिफुल साउजी भनेर खाना खान थाल्यो भने खाना बासी पऱ्यो भने के हुन्छ? सेम तपाईँले ओहो मेरो त काका एमाले, मेरो त बाजेदेखि काङ्ग्रेस होइन, यसरी तपाईँले आफ्नो धर्मको संस्कृतिको कुरालाई नपछाएर मानिसको अनुहार हेरेर बोल्नु। त्यसकारण अबदेखि हामी जनता समाजवादी पार्टीले के भन्यौँ भन्दाखेरि मासु भात खुवाएर पैसा बाँडेर व्यक्तिले भोट लड्ने चुनाव अन्त गर्नुपर्छ। किन भन्दाखेरि यो प्रत्यक्ष निर्वाचन प्रणालीमा क भन्ने व्यक्तिले 50, ख भन्ने व्यक्तिले 50,000 दुई मत आयो भने कसले जित्छ? दुई मतले त्यो ख भन्ने व्यक्ति जित्छ। 50,000ले ल्याएको मत के हुन्छ? Does it count in democracy? No, it goes into dustbin. डेमोक्रेसीको 50,000 मान्छेले दिएको मतको कुनै गणना नहुनु भनेको मतलब त्यो इज नट अ डेमोक्रेटिक इलेक्सन। त्यही कारण हामीले के भन्यौँ भन्दाखेरि अब एकजना नेपालीले दिएको मत पनि बदर नहुने भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली। त्यहाँ व्यक्तिले मासुभात बाँडेर, व्यक्तिले खानेपानीको पाइप बाँडेर, व्यक्तिले विकासको योजना बाँडेर, व्यक्तिले राजनीतिक अवसर लिएर भोट माग्दै, त्यहाँ पार्टीले आफ्नो घोषणा पत्र जनताको अगाडि तेर्साएर नीति बाँडेर, if you elect my party, this is what I will do for you, this is what I will do for Christian community, this is what I will do for जनजाति भनेर चाहिँ उसले चाहिँ नि त्यो कमिटमेन्ट, रिटन कमिटमेन्ट, उसको जो डिक्लेरेसन घोषणा पत्रमा हुन्छ त्यो हेरेर तपाईँ हामीले भोट हाल्नु। त्यो हेरेर भोट हालेपछि के हुन्छ? सिङ्गो नेपालको 77 जिल्ला एउटा निर्वाचन क्षेत्र हुन्छ र त्यसपछि त्यो पार्टीले पाएको कुल मतमा निर्वाचन जने आयोगले के गर्छ भन्दाखेरि कति मत बराबर एउटा मान्य छान्न पाउँछ भन्ने उसले फर्मुला निकाल्छ। इमेजिन 25,000 बराबर एउटा मत। त्यसपछि कुन कुन पार्टीले कति कति मत मान्य छानेर पठाउने भन्ने हुन्छ त्यसमा। अनि इन्क्लुजनको कुरा आउँछ। फर्स्टमा ल खसाल्यो, त्यसपछि जनजाति, त्यसपछि दलित, त्यसपछि महिला, त्यसपछि मुल्की, त्यसो अल्पसङ्ख्यक गरे यसैले होराइजन्टल बेसिसमा त्यो क्रसिङ हुँदै हुँदै चाहिँ मान्छेहरूको इलेक्सन। त्यसो गरेपछि त्यो मान्नेको काम के हुन्छ? पार्लिमेन्टमा आएर मन्त्रीको होडबाजी गर्ने, त्यसको काम देश चलाउनको लागि कानुन बनाउँछ। पार्लिमेन्ट सरकार कसले चलाउँछ? डाइरेक्टली जनताले इलेक्टेड राष्ट्रपतिले सरकार चलाउँछ। कुलमान घिसिङ, गोविन्द केसी, सन्डु ग्रेट जस्तो मान्छे चाहिँ टेक्नोक्राट्सहरूले उसले चाहिँ देश चलाउँछ।
यो पोलिटिकल सिस्टममा हाम्रो पार्टी जानुपर्छ भन्ने पक्षमा हामी छौँ। अब मैले तपाईँलाई चाहिँ अनुरोध के गर्ने हो भन्दाखेरि, हिजो म भक्तपुरमा गएँ, ओलीकै मेयर रहेछ त्यहाँ हाम्रो जुन ठाउँमा प्रोग्राम भयो, ओलीकै मेयर साहब हुनुहुन्छ, उहाँले अभिनन्दन गर्नुभयो मेयर साहबलाई। अनि मैले भने के अर्थमा तपाईँले अभिनन्दन गर्दै हुनुहुन्छ, तपाईँमाथि चाहिँ अन्य अत्याचार नगरोस् भन्ने हिसाबले अभिनन्दन गर्नुभयो कि तपाईँको पक्षमा ऐतिहासिक नै कदमै रचेर चाहिँ अभिनन्दन गर्नुभयो कि के खान अभिनन्दन गर्नुभयो भने मैले त कुनै त्यसको आधार अभिनन्दन गरिदिनु पर्ने आधार त मैले केही पनि देखाएँ। समाधि स्थलको कुरा गराइरहेछ। मैले भने मान्छे जन्मँदाखेरि धरती टेक्छ, उसको अधिकार। मर्दाखेरि उसले धरतीमै टेकेर चाहिँ मर्नुपर्छ, उसको अधिकार। कसैले चाहिँ निगाहको भरमा दिने कुरा हो र। अनि उहिलेका राजा महाराजा जस्तो स्वागत भव्य गरेपछि ल तँलाई स्कुल पायो, कहीँले चाहिँ के भन्छ बाटो पायो, त्यो मेयरले पनि त्यहाँ चाहिँ त्यो खालको सामग्री सुझ अरू त म जान्दिनँ, यो चाहिँ ग्रुपलाई चाहिँ मैले समाधि स्थलको मैले ग्यारेन्टी गरेँ भने उसले पनि एउटा निगाहको चाहिँ त्यो निगाह कुरा। उसको नगरपालिकामा क्रिस्चियन कम्युनिटी छ, मुस्लिम कम्युनिटी छ, बुद्धिस्ट छ भने प्रत्येक धर्मावलम्बीहरूलाई समाधि स्थलको व्यवस्था गरेर उसको नैसर्गिक अधिकारले कुनै मेयरले चाहिँ निगाहको भरमा दिने कुरा पनि होइन, उसको राइट छ होइन। त्यसकारण त्यो मेयरलाई मैले के भने जुन दिन तपाईँले त्यो मेयर त्यो नगरपालिका के थियो कुन नगरपालिका थियो हजुर, चामुनार नगरपालिका। चामुनार नगरपालिकाको त्यो मेयरले दसैँको दिन के गर्छ भन्दाखेरि नगरपालिकाभित्र दसैँको शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रम गर्छ। ल अर्को सालको चाहिँ क्रिसमसको चाहिँ शुभकामना आदान प्रदान त्यहाँ मनाउँछ। अनि अभिनन्दन गर्दा पनि अर्थ बन्छ, ओहो कमसेकम धर्मनिरपेक्ष मुलुकमा हाम्रो चाडपर्व नगरपालिकामा पनि अब चाहिँ चल्न थाल्यो है, मनाउँछ भनौँ। त्यसकारण यस्तो भोट माग्नको लागि, लोकप्रियता हासिल गर्नको लागि तपाईँको अगाडि एउटा रूप देखाउँछ। त्यहाँ त्यत्रो कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधित्वलाई बोलाउनु हम आवाज यसका पनि थिए, माओवादीको पनि थिए, एमाले थिए, कांग्रेसका थिए। And they know that was the functions organized by Bhaktapur Christian community. And they should say, Merry Christmas, and they should greet them with Jai Masih. To the hygienic. कसैले पनि मुखबाट जय मसीहको त कुरा सोचिनुहोस्, क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना, मेरी क्रिसमस भन्न सक्दैन हैन। अहिले पनि हाम्रो नेपालको राजनीतिक दलमा के छ भन्दाखेरि उसको भोट चल्छ। अब चाहिँ मैले मेरी क्रिसमस भनेको भोलि मैले हिन्दूको भोट मेरो सिद्धियो। भोटको राजनीतिमा त्यो त्रास पार्टीभित्र पनि छ। त्यसकारण अस्ति एउटा पास्टरको प्रोग्राममा पोलिटिक्स वाज अ डिबेट। अनि मैले त्यति बेला धर्मगुरुहरूलाई मैले भने आइ एम भेरी ग्रेटफुल। प्रभु यीशुले पनि आज यदि जीवनदेखि डराएर क्रुसिफाइड हुनको लागि डराएको भए आज यो ह्युमन हामी चाहिँ लिबरेट हुने थिएन। त्यसकारणले सप्रेस्ड कम्युनिटीको लिबरेसनको लागि sacrifice is the important element. त्यसकारण मैले त्यो पास्टरले अर्गनाइज गरेको त्यो पोलिटिकल डिबेट इट वाज भेरी मिनिङफुल। अनि मैले उहाँलाई त्यति बेला नै भने प्लिज तपाईको पोलिटिक्सको बटम लाइन के हो भन्दाखेरि सेक्युलर स्टेट हो। जबसम्म संविधानमा पार्टीका घोषणापत्रहरूमा धर्मनिरपेक्षतालाई हामी अक्षरश चाहिँ लागू गर्छौँ भनेर चाहिँ यदि कुनै पार्टीले भन्दैन भने and that political party is not in favor of Christianity, not in favor of Buddhism, not in favor of Islam. त्यसकारणले तपाईहरुले चाहिँ त्यो काम गर्नुपर्छ। आज एकजना मित्रले पार्टी नै खोल्नु भएको छ, नट ब्याड। त्यसकारणले भाग्यको
फलेको स्याउ खानुभन्दा राम्रो के हुन्छ आफूलाई कस्तो खालको स्याउ खान मनपर्छ त्यसको बिउ रोप्ने मजल गर्ने अनि फलेपछि आनन्दले टिपेर खाने। काङ्ग्रेसको प्रधानमन्त्री को छ काङ्ग्रेसको निकट कसले काङ्ग्रेसले भोट हाल्ने त होइन म पास गरेर काङ्ग्रेसको चाहिँ कार्यकर्ताले उहाँलाई प्रधानमन्त्रीज्यू भोट यसै बिदा दिनु पर्यो एक दिन हाम्रो क्रिसमस गर्छ दियो बिदा दियो भन्नुहोस् न। ओलीले काटेकै थियो झन् नम्बर 1 त ओलीले तपाईँले बिदा ओलीले त कुनै पनि हालतमा भोट दिनुहुन्न। इफ यु भोट फर ओली द्याट इज एगेन्स्ट प्रभु यीशु। आज तपाईँ यीशुको त्यो विजय पर्वलाई तपाईँ मनाउँदै हुन्छ जसको विजय पर्वको चाहिँ सार्वजनिक विधा चाहिँ प्रजातन्त्र बहालीपछि हामीले ल्याएको थियो त्यसको विधा काट्ने मान्छेले तपाईँले भोट दिएपछि वुडन्ट इट बी एगेन्स्ट यीशु अभियसली हुन्छ त्यो सेन्स हामीले अहिलेको चाहिँ यङ जेनेरेसन दिन सक्नु पर्यो। पोलिटिकल पार्टिजहरूलाई चाहिँ यो मानेमा हामीले चाहिँ घचाड्नु सक्नुपर्छ। त्यही कारण मेरो तपाईँलाई विनम्र अनुरोध छ कमिङ इलेक्सन वडा अध्यक्ष अहिले एकदम पावरफुल छ। गाउँपालिका प्रमुख प्रदेश माननीय र संघीय माननीय तपाईँले 25 जना ब्याट्रन यो क्रिस्चियन कम्युनिटिजको चाहिँ मेम्बर हो फलाना चर्चको भन्ने मान्छेहरूलाई इलेक्ट गर्नुहोस्। थिङ्स विल ड्रास्टिकली चेन्ज। किन त्यो ठाउँ पोलिसी मेकिङमा डिबेट गर्ने ठाउँ। त्यसकारण मेरो तपाईँलाई रिक्वेस्ट छ अब इलेक्सन आउँदैछ अल इलेक्सन लोकल इलेक्सन फेडरलिस्ट के अरे प्रदेशको स्टेसन प्रोभिन्सियल स्टेसन होइन अनि फेडरल इलेक्सन आउँछन् कमसे कम आजदेखि नै पार्टीभित्र छलफल गर्नु कुन पार्टीभित्र कसलाई चाहिँ वडाको त्यो वडामा भक्तपुरमा अथवा काठमाडौँमा मेयरदेखि चाहिँ कुन कुन साथीहरूलाई चाहिँ त्यहाँ जिताउने दे विल स्पिक फर यु। यो खालको पोलिटिकल सेन्स तपाईँहरूमा आयो भने एन्ड देन तपाईँहरूको चाहिँ अभियान सुरु हुन्छ। अनि मैले भनिदिन्छु मलाई पास्टरलाई काजी भन्छ मलाई युरोपियन डलर भन्छ whatever they say I don't care but म आम अ सपोर्टर अफ क्रिस्चियन। मैले पटक पटक भन्ने गरेको छु यदि तपाईँ बाइबल बोकेको आधारमा यदि तपाईँ क्रिस्चियन भएको आधार कुनै पनि स्टेटको चाहिँ मेकानिजमले अथवा कुनै व्यक्तिले तपाईमाथि अत्याचार गर्छ भने गिभ मी अ कल। म तपाईँ जुन ठाउँमा छ काठमाडौँ उपत्यकामा छ भने 2 घण्टामा काठमाडौँ उपत्यकामा बाहिर छ भने 24 घण्टामा तपाईँको लागि लड्नका लागि म आउँछु। मैले पटक पटक भन्ने गरेको छु कसैले आफ्नो पवित्र ग्रन्थ गोजीमा हाल्नु अपराध हो। स्वस्थानी व्रतको किताब बोकेर गाउँ घरमा पसेर महाभारत स्वस्थानी व्रतको कथाको सुनाएर हिँड्ने पण्डितलाई जुन प्रकारको स्वतन्त्रता छ पास्टरहरूलाई क्रिस्चियन कम्युनिटिजहरूलाई त्यो बाइबल पढ्ने अधिकार उसको पनि हुनुपर्छ भन्न म चाहन्छु। कुनै पनि हालतमा don't scare to tell that you are Christian. Don't scare that you pray for Jesus Christ. Don't scare to tell that you have a Bible at your home. त्यो फेयरबाट तपाईँ मुक्त रहनुहोस्। त्यो फेयरबाट तपाईँ मुक्त हुनु न मान्नु। अहिले पनि के छ लाइक एलियन त्यहाँ समाजमा एउटा क्रिस्चियन कम्युनिटीमा बस्दा इमेजिन इज ह्युमन। त्यसकारणले म महासङ्घको प्रोग्राममा बोलाएको समय त्यहाँ जाँदैछु। आई वान्ट टु टेल क्वाइट अ लट अफ थिङ्स। अलिकति पोलिटिकली अलिक एग्रेसिभ कुरा चाहिँ म ध्यान गर्छु किनभने यहाँ पत्रकार साथीहरू हुनुहुन्छ यहाँ गुरुजी हुनुहुन्छ। मैले एग्रेसिभ कुरा मैले आज गरिनँ नभए मेरो भाषण यस्तो गरेको त पित्तै हुँदैन। मोर इन्टेलेक्चुअल मोर अलिक थट प्रोभोकिङ कुरा मात्रै राखेँ। मैले ड्याङ त्यो चाहिँ उहिले माओवादी जनयुद्ध कालमा प्रेसर बम पड्काएको छ ड्याङ पड्काउने चाहिँ मैले यो आजको क्रिस्चियन महासङ्घको पोलिटिकल फर्मतिर चाहिँ मैले बढी कुरा गर्छु यही कुरा राख्छु। बट एनिवे
मलाई तपाईँले सम्मानित गर्नुभयो। मलाई डेफिनेटली क्रिस्चियन धर्मावलम्बीहरूप्रति मेरो जिम्मेवारी बढाएको छ। मैले तपाईँहरूको मुक्तिको लागि कुनै दिन if I have to be crucified as a Prabhu Yishu, I'm ready to do that. I will not run away from this fight, and I will fight until all the Christian community in Nepal liberate, celebrate their religion without any fear and without any tear. Okay. यति कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद। जय मसीह। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आदरणीय आङ्काजी सरलाई धेरै धन्यवाद दिन चाहन्छु।